हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यानी कि यो तीनवटा फोटो युज गरेर यस्तो टाइपको भिडियो अहिले टिकटक भरि नै एकदम नै ट्रेन्डमा रहेको छ। र तपाईले पनि आफ्नो पार्टनरहरुको वा तपाईहरुले आफ्नो फ्रेन्डको जसको पनि फोटो युज गरेर यस्तो टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने कृपया तपाईहरुले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र यस्तो टाइपको भिडियो एडिट गर्नुभन्दा अगाडि तपाईहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला, ताकि तपाईहरुले आउने दिनमा सबै नोटिफिकेसनहरु टाइममा पाउन सक्नुहुनेछ। र सबैभन्दा पहिले यस्तो टाइपको एडिट गर्नलाई हामीलाई चाहिने कुराहरु के रहेको छ म तपाईहरुलाई देखाउन गइरहेको छु। सबभन्दा फर्स्टमा तपाईहरुलाई चाहिने कुरा भनेको एउटा XML रहेको छ। XML चाहिँ यो रहेको छ न्यू ट्रेन्डिङ XML भने। यसमा युज हुने लेमन मिल्क बोल्ड भन्ने फन्ट रहेको छ भने यसमा युज हुने ब्याकग्राउन्ड म्युजिकको एउटा भिडियो रहेको छ। यो सबै कुरा तपाईहरुले सबभन्दा फर्स्टमा भिडियोलाई कम्प्लिट गरेर बल्ल तपाईहरुले डाउनलोड गर्नु होला। र डाउनलोड गरिसकेपछि त्यसपछि तपाईहरुले सबभन्दा फर्स्ट स्टेपमा XML तपाईहरुले कहाँनिर डाउनलोड गर्नुपर्छ त्यहाँनिर तपाईहरु आउनु होला। र XML लाई तपाईहरुले लङ प्रेस गरेर सिलेक्ट गर्नु होला। त्यसपछि सेन्डमा क्लिक गर्नु होला र तपाईहरुले यहाँ अलाइट मोसन एप सिलेक्ट गर्नु होला। सिलेक्ट गर्ने चाहिँ तपाईहरुको इम्पोर्टेड प्रोजेक्ट देखाउँछ, यानी कि हाम्रो यो प्रोजेक्ट हाम्रो अलाइट मोसन एपमा इम्पोर्ट भइसकेको छ। यसपछि सिम्पली तपाईहरु आफ्नो अलाइट मोसन एपमा आउनु होला। र अलाइट मोसन एपमा आइसकेपछि यसको लागि इन्टरनेट चाहिँ अन गर्नुपर्ने हुन्छ। र तपाईहरु यहाँ प्रोजेक्ट भन्ने अप्सनमा आउनु होला। प्रोजेक्टमा आइसकेपछि भर्खर इम्पोर्ट गरेको हाम्रो प्रोजेक्ट यहाँ माथि आएको छ। यसलाई तपाईहरुले सिम्पली ओपन गर्नु होला। ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ हाम्रो फन्ट चाहिँ मिसिङ देखाइरहेको छ, यानी कि यो प्रोजेक्टमा युज भएको लेमन मिल्क बोल्ड भन्ने फन्ट मिसिङ रहेको छ। यो फन्ट हामीले यहाँ एड गर्नेछौँ। यसको लागि तपाईहरुले यसलाई जस्ट ओके गर्नु होला। अहिलेलाई हेर्न सक्नुहुन्छ यहाँ माई ग्याङ लेखेको छ। तपाईले यो माई ग्याङको साटो माई फ्रेन्ड, माई पार्टनर, माई गेम फ्रेन्ड अथवा माई बेस्ट टिचर, माई बेस्ट प्लेस जे लेख्दा नि हुन्छ, त्यही अनुसार तपाईहरुले फोटो युज गर्नुपर्ने हुन्छ। सबभन्दा फर्स्ट स्टेप भनेको यहाँ साउन्ड छ हैन, त्यसको लागि तपाईहरु तल आउनु होला। यो साउन्डलाई क्लिक गर्नु होला, ओकेमा क्लिक गर्नु होला र तपाईले यसलाई डिलिटमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईहरु फेरि माथि आउनु होला। माथि आइसकेपछि हेर्न सक्नुहुन्छ यहाँ माई ग्याङ लेखेको छ, यो टेक्स्ट रहेको छ। यसलाई तपाईले क्लिक गर्नु होला, एडिट टेक्स्टमा क्लिक गर्नु होला। यो हाम्रो फन्ट अहिले मिसिङ रहेको छ, यसको लागि तपाईले यो एरोमा क्लिक गर्नु होला, भ्यू अल फन्ट्समा क्लिक गर्नु होला, 3 डटमा क्लिक गर्नु होला, इम्पोर्ट फन्ट्समा क्लिक गर्नु होला। र म तपाईहरुलाई डाउनलोड लिंक दिनेछु लेमन बोल्डको फन्टको। तपाईले त्यो फन्ट कहाँनिर डाउनलोड गर्नुपर्छ त्यहाँ गएर तपाईले सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि एकचोटि ब्याक जानु होला र माथि तपाईले यहाँ सर्च गर्नु होला लेमन बोल्ड भन्ने। लेमन लेख्ने त्यही आउँछ, तपाईले जस्ट त्यो फन्टलाई क्लिक गर्नु होला। क्लिक गर्ने बित्तिकै तपाईहरुको टेक्स्टमा त्यो फन्ट आउनेछ। अझै आएन भने तपाईहरु लास्टमा गएर एकचोटि स्पेस पनि दिन सक्नुहुनेछ। यसपछि अरु तपाईले केही चेन्ज गर्नु पर्दैन, जस्ट तपाईले यसलाई ओके गर्नु होला। ओके गरिसकेपछि एकचोटि ब्याक जानु होला। ब्याक गइसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो टेक्स्टमा फन्ट आइसकेको छ। अब तपाईहरुले एकदम इम्पोर्टेन्ट भनेको यहाँ फोटोको प्याटर्नहरु फलो गर्नुपर्ने हुन्छ, अनि बल्ल तपाईहरुको स्क्रिनमा देखाए जस्तै भिडियो बन्नेछ। यो टेक्स्ट सकिने बित्तिकै यहाँनिर आउनु होला। यहाँ आइसकेपछि तल आउनु होला। तल आइसकेपछि यहाँ 3टा फोटो रहेको छ, फर्स्ट, सेकेन्ड, थर्ड भनेर बुझ्नु होला। सुरुको फोटोलाई तपाईले क्लिक गर्नु होला, ओकेमा क्लिक गर्नु होला, कलर फिल्डमा जानु होला, मिडिया नट फर्ममा जानु होला। तपाईहरुको फोटो कुन एल्बममा रहेको छ यहाँ माथि क्लिक गरेर त्यो एल्बममा जानु होला। त्यहाँ गइसकेपछि तपाईहरुको फोटो यहाँ टर्न बाइ टर्न सिलेक्ट गर्नु होला। एकछिनको लागि मैले यो फर्स्टमा सिलेक्ट गर्छु, सेकेन्डमा यो सिलेक्ट गर्छु र थर्डमा यो सिलेक्ट गर्छु भने त्यही अनुसार तपाईहरुले यसपछि फेरि सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै फर्स्टमा मैले यो फोटो सिलेक्ट गर्छु, प्लस आइकनमा क्लिक गर्छु। यसपछि ब्याक जानु होला, फेरि ब्याक जानु होला। हेर्न सक्नुहुन्छ फर्स्ट फोटो हाम्रो आइसकेको छ। फेरि तपाईहरुले सेकेन्ड फोटो सिलेक्ट गर्नु होला, ओके गर्नु होला, कलर फिल्डमा जानु होला, मिडिया नट फर्ममा जानु होला। सेकेन्ड मैले यो सिलेक्ट गर्छु, प्लस आइकनमा क्लिक गर्नेछु। यसपछि ब्याक जानु होला, फेरि ब्याक जानु होला। त्यसपछि तपाईं थर्ड फोटोमा आउनु होला, ओकेमा क्लिक गर्नु होला, कलर फिल्डमा गएर मिडिया नट फर्ममा गएर थर्ड फोटो सिलेक्ट गरेर प्लस आइकनमा क्लिक गर्नु होला। यति क्लिक गरिसकेपछि ब्याक जानु होला, फेरि ब्याक जानु होला। हेर्न सक्नुहुन्छ हाम्रो फर्स्ट, सेकेन्ड, थर्ड यसरी हाम्रो इफेक्ट आइसकेको छ। यसपछि स्क्रोल गर्दै आउनु होला र यहाँबाट हेर्न सक्नुहुन्छ अब हामीले कुन फोटो सुरुमा एड गर्ने भन्दाखेरि सुरुमा हामीले थर्ड फोटो एड गर्ने, यानी कि तपाईहरुले थर्डमा यानी कि यो लास्टमा जुन फोटो एड गर्नुभएको थियो त्यो फोटो अब एड गर्नुपर्ने हुन्छ। यो फर्स्ट भयो, यो सेकेन्ड भयो, यो थर्ड भयो, त्यसरी नै तपाईहरुले एड गर्दै जानुपर्ने हुन्छ। अब थर्ड फोटो हामीले यहाँबाट रिप्लेस गर्नेछौँ। थर्ड फोटो हामीले 5 वटा रिप्लेस गर्नुपर्ने हुन्छ। यसको लागि तपाईहरुले यसलाई क्लिक गर्नु होला, ओकेमा क्लिक गर्नु होला, कलर फिल्डमा जानु होला, मिडिया नट फर्ममा जानु होला। त्यसपछि तपाईहरुले थर्ड फोटो कुन सिलेक्ट गर्नुभएको थियो यो सिलेक्ट गरेको थिएँ मैले, यही सिलेक्ट गर्छु, प्लस आइकनमा क्लिक गर्छु। यसरी नै तपाईहरुले अर्को फोटो पनि यहाँबाट सिलेक्ट गर्नु होला। फेरि तपाईहरुले यहाँ पनि थर्ड फोटो कुन सिलेक्ट गर्नुभएको थियो त्यही सिलेक्ट गर्नु होला। यानी कि तपाईहरुले 5 वटा फोटो जुन थर्डमा एड गर्नुभएको थियो त्यही फोटो यहाँ 5 चोटि सिलेक्ट गर्नुपर्ने हुन्छ। यो सबै साउन्डको बिट अनुसार रहेको छ, त्यही भएर तपाईहरुले यो ट्रेन्ड अनुसार तपाईहरुले यो स्टेप हरेक फलो गर्नु नै पर्ने हुन्छ। ओके, यहाँ हेर्न सक्नुहुन्छ मैले 4टा रिप्लेस गरिसकेको छु।
अब यहाँनिर 5 वटा मैले फाइनली थर्ड फोटो सिलेक्ट गरिसकेको छु। यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ मैले 5 वटा फोटो थर्ड सिलेक्ट गरिसकेको छु। यसपछि यहाँबाट हामीले सेकेन्ड फोटो एड गर्नेछौँ। सेकेन्ड फोटो हामीले 4टा एड गर्नेछौँ। त्यसको लागि तपाईँले यसलाई क्लिक गर्नु होला, ओकेमा क्लिक गर्नु होला, कलर फिलमा गएर मिडिया नटफरमा जानु होला र सेकेन्ड मैले यो एड गरेको थिएँ भने अब यही फोटो म 4 चोटि एड गर्न गइरहेको छु। फेरि अर्को फोटो सिलेक्ट गर्नु होला। यसलाई चाहिँ तपाईँले 4 चोटि एड गर्नुपर्ने हुन्छ सेकेन्ड फोटोलाई। ओके, यसपछि मैले यहाँनिर अर्को फोटो सिलेक्ट गर्छु। फेरि यसलाई पनि मैले यहाँनिर सेकेन्ड फोटो नै एड गर्न गइरहेको छु। एकदम सजिलो रहेको छ, तपाईँले जस्ट हरेक स्टेप ध्यान दिएर फलो गर्नु होला। ओके, हेर्न सक्नुहुन्छ मैले यहाँनिर 4 वटा फोटो सेकेन्ड सिलेक्ट गरिसकेको छु। ओके, हेर्न सक्नुहुन्छ यहाँबाट हाम्रो सेकेन्ड फोटो रहेको छ। सेकेन्ड फोटो मैले यहाँनिर 4टा फोटो सिलेक्ट गरिसकेको छु। यति गरिसकेपछि अब तपाईँहरूको बाँकी 5 वटा फोटो रहेको छ। हेर्न सक्नुहुन्छ 5 वटा फोटो तपाईँले फर्स्टमा जुन एड गर्नुभएको थियो त्यो तपाईँले टर्न बाई टर्न सिलेक्ट गर्दै रिप्लेस गर्नु होला। ओके, हेर्न सक्नुहुन्छ मैले फर्स्टमा जुन एड गरेको थिएँ त्यही फोटो यहाँनिर फर्स्टमा अब चाहिँ हामीले 5 वटा फोटो रिप्लेस गर्दै जानेछौँ। त्यसपछि हामी नेक्स्ट स्टेप भनेको यसमा ब्याकग्राउन्ड म्युजिक एड गर्नेछौँ। त्यति बेलासम्म तपाईँहरूले भिडियोलाई लाइक गर्नुभएको छ भने 1 लाइक अवश्य पनि गरिदिनु होला र यो ट्रेन्ड तपाईँहरूलाई मन परेमा भिडियोलाई धेरैभन्दा धेरै साथीहरूमा सेयर पनि गर्न नबिर्सिनु होला। र फाइनली मैले 5 वटा फोटो यहाँनिर रिप्लेस गरिसकेको छु। यसरी नै तपाईँहरूले मैले भनेको प्याटर्न फलो गर्नु होला। यसपछि तपाईँ स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङ पोजिसनमा आइसकेपछि तपाईँहरू यहाँनिर प्लस आइकनमा क्लिक गर्नु होला, मिडियामा क्लिक गर्नु होला। मिडियामा तपाईँले क्लिक गरिसकेपछि यो सानो एरोमा क्लिक गर्नु होला। एरोमा क्लिक गरिसकेपछि तपाईँले डाउनलोड गर्नुभएको ब्याकग्राउन्ड म्युजिकको भिडियो कुनै एल्बममा रहेको छ त्यहाँ जानु होला। त्यसपछि तपाईँले त्यो भिडियो सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाईँको त्यो भिडियो माथि आउनेछ। यसको लागि तपाईँले माथि यसरी स्क्रोल गर्नु होला र माथि आएको भिडियोलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँनिर 3 डटमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नु होला। यति क्लिक गर्ने चाहिँ हाम्रो साउन्ड एक्सट्र्याक्ट भइसकेको छ। यसपछि भर्खर इम्पोर्ट गरेको भिडियोलाई सिलेक्ट गर्नु होला। यसलाई तपाईँले डिलिटमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि हाम्रो फाइनली साउन्ड पनि आइसकेको छ र हेर्न सक्नुहुन्छ हाम्रो अहिले ट्रेन्ड अनुसार भिडियो कस्तो बन्यो भनेर। यसको लागि हामीले लेखेको टेक्स्ट अगाडि आउनेछ। एकदम नै राम्रो ट्रेन्ड रहेको छ। ओके, हेर्न सक्नुहुन्छ एकदम नै राम्रो ट्रेन्ड रहेको छ र तपाईँले पनि आफ्नो साथीहरूको लागि यस्तो टाइपको भिडियो सजिलैसँग बनाउन सक्नुहुन्छ। ओके, फाइनली हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो तपाईँले अवश्य पनि कमेन्ट बक्समा मलाई जानकारी गराउनु होला। र फाइनली तपाईँले यो भिडियोलाई आफ्नो फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गर्नु होला। तपाईँले यहाँ भिडियो सेलेक्ट गरेर एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ र एक्सपोर्टमा क्लिक गर्ने चाहिँ तपाईँको भिडियो फोनमा सेभ हुन थाल्छ। सेभ भएन वा तपाईँको अलाइट मोसनमा कुनै पनि त्यस्तो प्रब्लम आयो भने त्यसको लागि तपाईँले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानलको लिङ्क रहेको छ। त्यहाँबाट तपाईँहरू टेलिग्राम च्यानल जोइन गर्नु होला र टेलिग्राम च्यानलमा पिन गरिदिएको अलाइट मोसन एप डाउनलोड गरेर इन्स्टल गरेर युज गर्न सक्नुहुनेछ। र आउने दिनमा यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरू मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला र नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलहरूको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।